हेलो, नमस्ते सबैलाई। मेरो नाम प्रीतम तामाङ। प्रीतम तामाङ ब्लगमा यहाँ सबैलाई स्वागत छ। सधैँ आज पनि फेरि यहाँ समक्ष नयाँ टपिकका साथ उपस्थित भएको छु। आजको यस भिडियोमा म यहाँ समक्ष अब हुन गइरहेको 28 अधिवक्ता तहको परीक्षाको लागि निर्धारित गरिएको नजिरहरूमध्ये कार्यविधि कानुन अन्तर्गतको बहुविवाह सम्बन्धी मुद्दाको संक्षिप्त चर्चा गर्न गइरहेको छु। यस मुद्दा अत्यन्त इन्ट्रेस्टिङ र महत्त्वपूर्ण रहेको छ, किनभने यस मुद्दामा वादीले दुई तहबाट मुद्दा हारिसक्दा पनि अन्तिममा सर्वोच्च अदालतमा गएर मुद्दा उल्टिन्छ र मुद्दा जित्न पुग्छ। यस मुद्दामा अज्ञात सम्बन्धी अत्यन्त महत्त्वपूर्ण नजिर स्थापित गरिएको छ। अज्ञात कुन मितिबाट सुरु हुन्छ र कुन मितिमा अन्त्य हुन्छ भन्ने कुराहरूको स्पष्ट रूपमा व्याख्या गरिएको छ। मुद्दामा हकदया कसलाई हुन्छ भन्ने कुराको पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। र सुरु गरौँ अब मुद्दाको फ्याक्टबाट। यस मुद्दाको निर्णय नम्बर रहेको छ 10/178, र यसमा पुनरावेदक वादी रहेको छ अमृता महरा भन्ने अमरा देवी महराको जाहिरले नेपाल सरकार विरुद्ध प्रत्यार्थी प्रतिवादी महेश महरा समेत। अब कुरा गरौँ यसको फ्याक्टबाट। प्रतिवादी महेश कुमार महरा र मेरो बीच मिति 2061 साल मङ्सिर 20 गते सामाजिक परम्परा अनुसार विवाह भई हामीबाट दुई छोराको जन्म भएकोमा निज श्रीमानले मिति 2070 साल चैत 1 गते जानकी मिश्रा महरासँग दोस्रो विवाह गरी बसेकोले कानुन बमोजिम कारवाही गरिपाउँ भन्ने समेत बेहोराको मिति 2071 साल वैशाख 23 गतेको जारी दरखास्त परेको छ। र अब कुरा गरौँ यसमा प्रतिवादी महेश कुमार महराको बयान कागजको। हाम्रो छलफल गरी दुवै श्रीमतीलाई पालन पोषण गरी राख्ने भन्ने सहमति भएको भनेर यसमा प्रतिवादीले बयान गरेको छ। र पछि सुरुमा सहमतिका साथ जेठी श्रीमतीलाई सहमति गराएर नै तिनैजना मिलेर बसेको अवस्थामा पछि आर्थिक अवस्था न्यून भएको कारण पछि मनमुटा भई हाल आएर 2071 साल वैशाख 23 गते मेरो नाउँमा बहुविवाह गरी थाहा पाएको भनी बयान गरेको देखिन्छ। र अब कुरा गरौँ जयन्ती मिश्रा महराले अधिकार प्राप्त अधिकारी समक्ष गरे बयानको। कान्छी श्रीमतीले पनि आफ्नो श्रीमानले अनुरूप गरेको अनुसार नै बयान गरेको देखिन्छ। अमता महरा समेतले वाद विवाद गरेकोले गाउँमै छलफल गर्दा निज जाहिरवाली समेतले सहमति जनाइसकेको थियो, तर हाल आएर 2071 साल 1/23 गते बिचमा केही मनमुटाव भएको कारणले गर्दा अहिले आएर बहुविवाह गरेको थाहा पाएको भन्ने झुठा बेहोरा उल्लेख गरे उजुरी दिएको भन्ने बयान गरेको देखिन्छ। र अब कुरा गरौँ निज प्रतिवादी महेश कुमार महराले दोस्रो विवाह गरेको ठिक साँचो हो भन्ने समेत बेहोराको मिति 2071 वैशाख 2 गतेको प्रकाश बहादुर सिंहले महकुमामा गरेको कागजको। यसमा प्रकाश बहादुर सिंहले प्रतिवादी जानकी भन्ने जयन्ती मिश्रा महरासँग प्रेम सम्बन्ध कायम भई विगत 2 वर्ष अगाडिदेखि विवाह गरी श्रीमान श्रीमती भई बस्दै आएको ठिक साँचो हो र दोस्रो विवाह गरेको पनि ठिक साँचो हो तर कहिले भएको थाहा भएन भने मौकामा कागज गरेको देखिन्छ। र अब कुरा गरौँ कर्णबहादुर सिंहले मौकामा गरिदिएको कागजको। विवाह विगत 2 वर्ष अगाडि गरेको हो। जाहिरवाली अमृता महराले सोको जानकारी के कुन मितिमा थाहा पाएको हो मलाई थाहा भएन। प्रतिवादी महेश कुमार महराले घरमा श्रीमती छोरा हुँदाहुँदै दोस्रो विवाह गरेको ठिक साँचो हो भने कागज गरेको देखिन्छ। र अब कुरा गरौँ वस्तुस्थिति मुन्सुलका कागजको। 2068 सालमा निज जानकी भन्ने जयन्ती मिश्रा महरासँग दोस्रो विवाह गरी कान्छी श्रीमती तुलाई डेरा कोठा गरी राखी घरमा लगी गएको हो। सो पश्चात जायरवालीले हाल आएर दोस्रो विवाह गरेको भनी बहुविवाहमा जारी दिएको हो भनी प्रतिवादी महेश कुमार महरा र जानकी भन्ने जयन्ती मिश्रा महराले दोस्रो विवाह गरेको ठिक साँचो भन्ने समेत बेहोराको दानसिंह धामीले वस्तुस्थिति मुन्सुलका कागज गरेको देखिन्छ। र अब कुरा गरौँ अभियोग पत्रको। तत्पश्चात सबै प्रमाणहरू जुटाएर सरकारी वकिलले अभियोग पत्र दायर गर्छ। सो अभियोग पत्रमा मुलुकिन बिहेवारी महलको 9 र सोही महलको 10 नम्बर बमोजिम प्रतिवादीलाई कारवाही गर्नुपर्छ भनेर क्लेम गर्दै अभियोग पत्र दायर गर्छ। र अब कुरा गरौँ महेश कुमार महराले सुरु अदालतमा गरेको बयानको। प्रतिवादीले सुरुमा
मौकामा बयान गर्दाखेरि जे बयान गरेको दिन्छ अनुसन्धान अधिकारी समक्ष त्यही अनुरूप नै बयान गर्दछ। र अब कुरा गरौँ निजको कान्छी श्रीमती जयन्ती मिश्रा महराले सुरु अदालतमा गरेको बयानको। निजको कान्छी श्रीमतीले पनि आफूले पहिला जे बयान गरेको थिए त्यही अनुरूप नै बयान गरेको देखिन्छ अदालतमा। अब कुरा गरौँ अमर देवी महराले सुरु अदालतमा गरेको बकपत्रको। यसमा केही फरक बकपत्र गरेको देखिन्छ। निजले अदालतमा गएर उपस्थित भई बकपत्र गर्दा मिति मलाई याद छैन, एक वर्ष पहिले जयन्तीसँग यी प्रतिवादीले दोस्रो विवाह गरेको हुन् भनी बकपत्र गरेको देखिन्छ। र सोही फरक बकपत्र गरेको कारणले गर्दा जिल्ला अदालतमा मुद्दा हार्न पुग्छ। अमरदेवी महराले बकपत्र गर्दा करिब एक वर्ष अगाडि प्रतिवादीहरूको विवाह भएको हो भनी बकपत्र गरेको देखिँदा अनुचित विलम्ब गरी मुद्दा दायर गरेको कारण अभियोग पत्र हदम्यादको अभावमा खारेज हुने ठहर्छ भने सुरु जिल्ला अदालतले मिति 2071 साल साउन 21 गरेको फैसला। र अब कुरा गरौँ पुनरावेदन अदालत डिपिएलमा दायर भएको पुनरावेदन पत्र। तत्पश्चात जिल्ला अदालतमा मुद्दा हारिसकेपछि सरकारी वकिल फेरि पुनरावेदन अदालतमा पुनरावेदन पत्र लिएर पुग्छ। र पुनरावेदन अदालतमा पनि जिल्ला अदालतको फैसला मिलेकै देखिँदा सदर हुने ठहर्छ भन्ने पुनरावेदन अदालत टिपिएलबाट मिति 2072 साल जेठ 27 भएको फैसला यस प्रकार रहेको छ। र त्यसपश्चात फेरि सरकारी वकिल सर्वोच्च अदालतमा मुद्दा दोहोऱ्याइ पाउँ भनेर क्लेम गर्न जान्छ। र सो दोहोऱ्याइ पाउँमा जायरवालीले थाहा पाएको मितिलाई हदम्याद कायम गर्ने होइन, सो सम्बन्धमा सम्मानित अदालतबाट नेपाल कानुन पत्रिका 2063 साल अङ्क 5 निर्णय नम्बर 76/94 बहुविवाहमा अनुसन्धान अधिकारीले वारदातको जानकारी प्राप्त गरेको मितिले हदम्याद कायम हुने भनी सिद्धान्त प्रतिपादित भएको छ। तसर्थ पुनरावेदन अदालतले गरेको निर्णय त्रुटिपूर्ण छ भनी क्लेम गर्छ। र अब कुरा गरौँ सर्वोच्च अदालतको फैसलाको। सर्वोच्च अदालतले फैसला गर्नुभन्दा अगाडि अब यसमा निम्न प्रश्नहरूको सम्बन्धमा न्याय निरूपण हुनुपर्ने देखियो भनेर दुईवटा प्रश्न गर्छ। प्रस्तुत बहुविवाहको मुद्दामा जायरवालाले थाहा पाएको मितिबाट हदम्याद कायम हुने हो वा अनुसन्धान अधिकारीले थाहा पाएको मितिबाट हदम्याद सुरु हुने हो। र दोस्रो रहेको छ हदम्यादको आधारमा अभियोग पत्र खारेज गर्ने गरी सुरु कैलाली जिल्ला अदालतबाट भएको फैसला सदर गर्ने गरी पुनरावेदन अदालत डिपिएलबाट भएको फैसला मिले नमिलेको के हो, यी दुईवटा प्रश्नको निरूपण गर्ने देखियो भनेर सुरुमा इभ्यालुएसन गर्छ। र त्यसपश्चात पुनरावेदक प्रतिवादी दीपक पाण्डे समेत र प्रत्यार्थीवादी नेपाल सरकार भएको 2062 सालको बहुविवाह मुद्दामा यस अदालतको पूर्ण इजलासबाट मिति 2063 साल 2/4 गते ने काप 2062 निर्णय नम्बर 76/94 समेत सिद्धान्त प्रतिपादन भएको देखिन्छ। र यही नजिरलाई लिएर सर्वोच्चमा निर्णय उल्टिन्छ। र यसरी गणना गर्ने प्रचलन तथा यस अदालतबाट मुद्दाको रोहमा प्रतिवादी सिद्धान्त प्रतिकूल हुने गरी बहुविवाह मुद्दामा जेठी पत्नीले थाहा पाएको मितिबाट हदम्याद कायम हुन्छ भन्नु मनासिब देखिँदैन भने सर्वोच्चले व्यक्त गरेको देखिन्छ। तसर्थ सरकारी वकिलले प्रस्तुत गरेको नजिरलाई समर्थन गर्दै अन्तत माथि उल्लेखित तथ्य कानुन र सिद्धान्तहरू समेतको आधारबाट हदम्यादको आधारमा मुद्दा खारेज गर्ने गरी कैलाली जिल्ला अदालतबाटमा भएको फैसला सदर गर्ने गरी पुनरावेदन अदालत डिपिएलबाट मिति 2072 साल जेठ 27 भएको फैसला त्रुटिपूर्ण भएकोले सो फैसला उल्टी हुन्छ भनेर फैसला गरेको देखिन्छ। र अब कुरा गरौँ स्थापित नजिरको। यो नजिर अत्यन्त महत्त्वपूर्ण छ। मुद्दा चलाउने हकदया रहेको निकाय वा व्यक्तिलाई हदम्याद लाग्ने हो। कानुनमा थाहा पाएको मितिबाट हदम्याद कायम हुने गरी व्यवस्था भएको कुराको अर्थ अरू जोसुकैले थाहा पाएर हदम्याद सुरु हुँदैन। मुद्दा चलाउने अधिकार पाएको वा
हकदय रहेको व्यक्ति वा निकायले थाहा पाएको मितिबाट हदम्याद गणना गर्नुपर्ने भन्ने नै हो। यसरी गणना गर्ने प्रचलन तथा यस अदालतबाट मुद्दाको रोहमा प्रतिवादित सिद्धान्त प्रतिकूल हुने गरी बहुविवाह मुद्दामा जेठी पत्नीले थाहा पाएको मितिबाट हदम्याद कायम हुन्छ भन्नु मनासिब नदेखिने भनी नजर स्थापित गरेको देखिन्छ। तसर्थ यसरी दुई तहबाट हारिसकेको मुद्दा पनि सर्वोच्चमा पुगेर फैसला उल्टिन्छ। हस् त आजलाई यति गरौँ। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोका साथ उपस्थित हुने नै छु। धन्यवाद। नमस्ते।